मकवानपुर जिल्लाको 4वटा गढी मध्ये यो दोस्रो गढी या भनौँ तेस्रो गढीमा जाँदैछु अहिले। यसलाई चाहिँ ढुङ्गा गढी भन्दो रहेछ। यो गढीहरू बनाउने क्रममा मकवानपुर जिल्लाको चिसापानी गढी अनि त्यसपछि मकवानपुर गढी, ठुलो गढी र सानो गढी गरेर 3 गढी र यो चाहिँ ढुङ्गा गढी भनेर चाहिँ यो बनाएको रहेछ। ठाउँ चाहिँ यस्तो छ अहिले। यो ढुङ्गा गढी भनेर यस्तो छ यहाँबाटको देखिने दृश्यहरू पुरै। यसलाई चाहिँ ढुङ्गे गढी भन्दो रहेछ। तर त्यस्तो स्तम्भहरू चाहिँ त्यो केही पनि देखिँदैन यहाँ। मन्दिर रहेछ यहाँ एउटा। अरू चाहिँ खासै यहाँ त्यस्तो केही देखिएन।